सुस्तै मैले खानै खोजेको भयो भयो है त Oh.
Yeah, sure.
पनि यहाँ 4-5 घण्टाको परखाइ पछाडि बल्ल तपाईहरुसँग कुरा गर्न पायौं एउटा अहिले बिरामीको अनुहार पनि अलिकति पहिला ल्याउनु भन्दा र अहिले ल्याउनुमा धेरै चेन्ज भइराछ यो खास बिरामी के भएको भन्दिनुस् थोरै यो खास के भएको भन्ने कुरा सर यो पहिला गाउँतिरै धामी झाग्री लायो अनि रोग पत्ता लाएनौ हैन हामीले दुर्गेश अस्पतालमा 16 दिन सम्म राख्यो अनि यो 16 दिन सम्म अस्पताल राख्नुको कारण चाहिँ के हो भन्दाखेरि अस्पतालमा रोग के भनेर पत्ता लायो भने शरीरमा रगत कम छ कमजोरीको कारण हो भन्नुभयो डाक्टरले हैन अनि हामीले खून पनि हाल्यो रगत हाल्यो अनि यो बिमारीको हात खुट्टा अब अस्पतालमा राखेर पनि होला सायद एउटा कमजोरीको पनि आफ्नो कमजोरीको पनि सुनिनी अनि अस्पतालबाट डिस्चार्ज गरिसकेपछि 16 दिनको पर्खाइ पछि डिस्चार्ज गरिसकेपछि बिमारीले झन् च्याप्यो के भोलिपल्ट देखि अनि हामीले चाहिँ यहाँ चाहिँ यो उहाँ चाहिँ मेरै गुरु हो सुन्नु झाङ्री गुरु ए भनेपछि हजुर पनि माता हजुर म पनि माता हो म पनि पहिला धेरै बिमारी भएर चाहिँ अनि कयो धामी झाग्री लामो गएर निको नभएर चाहिँ मलाई यहीँ आएर रोग पत्ता लागेको लास्टमा है उहाँ पनि उत्रिनै पर्ने ठाउँमा देख्यो उत्रियो एक वर्ष जति भयो अहिले मलाई पनि सन्चै छु अनि मेरो बिमारीले पनि यहाँ ल्याउँदाखेरि अलिक सन्चो हुन्छ कि भनेर आशा लाग्यो एउटा आस्था हजुर अघि भन्दै हुनुहुन्थ्यो हस्पिटलबाट 16 दिन राखिसके पछाडि तपाईँले डिस्चार्ज गरेर हजुर 16 दिन पछाडि राखेर डिस्चार्ज गरेर ल्याउँदा चाहिँ अलिक साह्रो भयो बिमारी हजुर हात खुट्टाहरू एकदम सुन्नियो अनि सुनेपछि यहाँ आएपछि रोग पत्ता लायो त्यही भएर अस्ति पहिला जोखन हेर्न ल्याउँदाखेरि यसलाई यसो यसो लागेको छ लगनहरू छ भनेर भन्नुभयो गुरुले अनि धुप कतिमा राखेपछि अलि सुनिनु पनि कमै भयो अनि आज त्यही भएर यो लगनहरू मनसाउन ल्याएको हो अलिक कमै छ ए पहिला बिरामीलाई तपाईँले बोकेर ल्याउनुहुन्थ्यो अहिले बिरामीको अवस्था कस्तो छ बिरामी बोल्न सक्नुहुन्छ थोरै बोल्नुलाई चाहिँ सकिन्छ सर अब पहिला त दुईजनाले पनि बोकेर ल्याएको हो हजुर अनि पहिलाको भन्दा अहिले पनि अझ अब 2-4 दिन त लाग्छ नै एकातिर कमजोरी पनि छ हाम्रो बिमारी सक्छ अलिक दिनपछि अहिले समाउन अब हातको सहारा लिए तपाईँ बोल्न सक्नुहुन्छ थोरै पहिलाको भन्दा अहिले कस्तो छ अवस्था अहिले ठिक छ है अहिले अहिले दुख्न यताउता केही हुन्छ कि अहिले कम छ है के लाग्दो के लाग्छ तपाईँलाई यहाँ धामी झाँक्री भन्छन् धामी झाँक्रीहरू अलिकति फ्रड टाइपको पनि देखिरहेको हुन्छौँ तर यहाँ आएर चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो निको हुन्छ जस निको पनि हुँदै गइरहेछ है तपाईँको स्वास्थ्य लाभको कामना पनि गर्छौँ हामी चाँडै ठिक होस् भन्न चाहन्छौँ अनि तपाईँ पनि माता हुनुहुँदो रहेछ है यो भन्छ नि कतिपय माताहरू के अरे कतिपय भक्तजनहरू कतिपय दर्शकहरूले हाम्रा दर्शकहरू तपाईँहरूका भक्तजनहरूले के भन्नुहुन्छ भने अलिकति यो धामी झाँक्री यो अहिले भाइरल हुनको लागि मात्र एउटा टिकटकमा आएर दुनियाँ लाइभ गरेर एउटा भाइरल हुन्छ भन्छन् होइन तर यहाँको उपचार विधि नै हामीले फरक देख्यौँ क्या यहाँकोले अब उहाँ यहाँको गुरुहरूले के गर्नुहुन्छ भने सही सत्य जखाना के लाएर ल्याउनुहुन्छ त्यो जखानालाई के गर्ने कसो गर्ने भनेर मनसाउनुहुन्छ पन्साउनुहुन्छ तर मैले पनि धेरै बिमारीहरू ल्यायो सबै जसो निको पारेर गएको छ त्यही भएर पनि उहाँलाई मैले यहीँ ल्याएको हो जस जान्ने के अरे भाइरल भन्दा एउटा यसरी एक ठाउँमा कुनामा बसेका झाँक्रीहरू एउटा तान्त्रिकहरू होइन एउटा पहिला नैदेखि उत्रेको एउटा पुस्तादेखि नै एउटा माता झाँक्री उत्रेको र अहिले तत्कालै 2-4 महिना भाइरल हुँदैमा त्यो हुन्छ नि एउटा गर्ने विधिहरू फरक त परि नै हाल्दो रहेछ होइन किनभने उहाँ टिकटकमा भाइरल भन्दा नि कामले भाइरल हजुर कामले गर्दाखेरि भाइरल हुनुभएको छ टिकटकमा भाइरल भएको कयौँ बिमारीहरू पनि निको पार्नुभएको छ हस् हस् खुसी लाग्यो तपाईँहरूसँग यसरी कुरा गर्नु पाउँदा अन्त्यमा छौँ हामी हाम्रो यहाँ गुरुहरूलाई र अहिले हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ म भाइरल भएर मात्रै पछि नलाग्नु सत्य तथ्यको पछि लाग्नु सही सत्यको पछि लाग्नु भयो भने सही सत्य नै परिणाम आउनेछ